सबभन्दा पहिला अब त्यो क्वालिफायरको म्याचमा नाम सेमी फाइनलमा जब हामीले थाहा पायौँ कि हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ त्यो नै हाम्रो लागि एकदम इमोसनल मोमेन्ट थियो किनभने लास्ट टाइम हामीले दुई तिनवटा क्वालिफायर खेलिसकेको थियौँ तर रिजल्ट सोचे जस्तो आएको थिएन अनि एडभान्टेज के थियो कि योपालि होममा थियो क्वालिफायर सो एउटा राम्रो चान्स थियो हाम्रो लागि सो त्यहाँदेखि नै त्यो स्टार्ट भयो त्यो वर्ल्ड कप खेल्ने ड्रिम त्यहाँबाट नै स्टार्ट भयो एकदमै क्वालिफाई भएपछि एकदमै खुसी लाग्यो त्यो इमोसन नै त्यो एक्सप्लेन गर्न नसक्ने खालको अनि वर्ल्ड कप जानुभन्दा पहिला यस्तो म्याचहरू पाउनु राम्रो टिमहरूसँग पाउनु भनेको एकदम राम्रो हाम्रो लागि राम्रो प्रिपरेसन प्लान त्यही थियो कि अब एउटा राम्रो फिनिस गरौँ सिरिजको लागि स्टार्टिङ र त्यस्तो सोचेको जस्तो त रिजल्ट आएन तर कुरा के भएको थियो कि राम्रो नोटमा फिनिस गरौँ र एउटा राम्रो कन्फिडेन्स लिएर वर्ल्ड कपमा जाउँ भन्ने खालको प्लान थियो र लकिली हामीले त्यो आज अचिभ गऱ्यौँ भनौँ न टिम सबैले राम्रो गर्यो सबैले राम्रो कन्ट्रिब्युट गर्यो त्योबाट रिजल्ट आज एक्सपिरियन्सको फरक पर्छ एसोसिएट र टेस्ट नेसनमा त्यो नम्बर अफ म्याचेस पनि टेस्ट नेसन कन्ट्रीले बढी खेल्छ प्लेयरले बढी खेल्छ र जुन लेभलमा उहाँहरूले खेल्नुहुन्छ जुन लेभलमा हामीले खेल्छौँ त्यो आफैमा एउटा त्यो हिज डिफ्रेन्स छ कि सो उहाँहरूसँग कम्पिट गर्नु उहाँहरूलाई बिट गर्नु भनेको यो हाम्रो लागि ठुलो कुरा हो हामीले त्योबाट धेरै कुराहरू सिक्यौँ आज सबभन्दा पहिला त अब दुइटा म्याच हाम्रो युएसमा छ सो एक महिना पहिला गइरहेको छ त्यो त्यहाँको एटमोस्फियर त्यहाँको कन्डिसनलाई अब्जर्भ गर्नु त्यो पनि इम्पोर्टेन्ट छ त्यहाँ गएर हामीले प्र्याक्टिस म्याचेसहरू पनि खेल्छौँ त्यो पनि इम्पोर्टेन्ट छ सो राम्रो प्रिपरेसन हुन्छ भन्नु